प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई लिएर सत्तारूढ़ र विपक्षी दलबीच सहमति नहुँदा संसदको अवरोध कायमै प्रतिनिधि र राष्ट्रिय सभाको बैठक आइतबारसम्मका लागि स्थगित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरण बीचको तनाव उत्कर्षमा एक अर्कालाई दोषारोपण गरेर गल्ती ढाक्ने प्रपञ्च कोशी प्रदेशको नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक भएको भन्दै एमालेद्वारा सर्वोच्चमा रिट रिडायर नवनियुक्त मन्त्री थापाद्वारा शपथ कंग्रेस र एकीकृत समाजवादीका गरी दुई मन्त्री नियुक्त रुस विरुद्धको काउन्टर आक्रमणका लागि युक्रेनलाई क्लस्टर हतियार प्याकेज पठाउने अमेरिकाको तयारी र श्रीलङ्कामा हुने एसिसी इमर्जिङ टिम कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा सोह्र सदस्यीय राष्ट्रिय टोलीको घोषणा नमस्कार कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालको विवास्पद अभिव्यक्तिपछि सुरु संसद अवरोधले आज पनि निरन्तरता पाएको छ संसदको गतिरोध खोल्ने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा आजको लागि तय प्रतिनिधि सभा र रा राष्ट्रिय सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर आइतबार एक बजेसम्मका लागि स्थगित भएको हो राष्ट्रिय सभाको बैठक भने एमालेको अवरोधपछि पर्सि एघार बजेर एकतिस मिनटमा बस्ने गरी स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ प्रतिनिधि सभाको बैठक सहज रूपमा चलाउनका लागि सभामुख देवराज घिमिरेले डाक्नुभएको कार्य व्यव्यवस्था परामर्श समितिको बैठक बिना निष्कर्ष टुङ्गिएपछि सूचना टाँस गरेर बैठक आइतबार बस्ने जानकारी गराइएको हो कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले प्रधानमन्त्रीको राजीनामा नआएसम्म ना सदन चल्न नदिने अडान दोहोऱ्याएको छ सत्ता पक्षले भने प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति बारे सदनमा स्पष्ट पार्ने प्रयासमै अवरुद्ध नगर्न सुझाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारका अनुसार दुवै पक्ष अडानबाट टसको मस नभएपछि कार्य व्यवस्था परामर्श समितिको बैठक बिना निष्कर्ष सकिएको थियो बैठकमा सभामुख घिमिरेले सदन अवरुद्ध हुँदा मिटर ब्याज सम्बन्धी विधेयक निष्क्रिय हुन पुगेकोतर्फ ध्यानाकर्षण भएको थियो उहाँले सत्तारूढ र प्रतिपक्ष दुवैलाई छलफल गरेर निष्कर्षमा पुग्न आग्रह गर्नुभएको थियो उता राष्ट्रिय सभामा पनि एमालेका सांसदले प्रधानमन्त्री दाहालको राजीनामा माग्दै अवरोध गरेपछि बैठक आइतबार बस्ने गरी स्थगित भएको हो बैठकको सुरुमै बोल्दै एमालेकी सांसद विमला घिमिरेले कुनै आग्रह पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्रिय र जनताको स्वाभिमान तथा संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा अपरिहार्य भएको बताउनुभयो विवास्पद अभिव्यक्ति दिएका प्रधानमन्त्रीलाई पदमा बस्ने नैतिक अधिकार नरहेको भन्दै उहाँले राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडान बताउनुभयो प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ राजीनामा नआएसम्म आजको कार्यसूची फेरि पनि अगाडि नबढाइयोस् म सम्माननीय अध्यक्षजीको ध्यान आकर्षण गराउन चाहन्छु सांसद घिमिरेले प्रधानमन्त्रीले आफ्नो पदका लागि आत्मसमर्पण गरेकाले नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको गर्नुभयो देशकै दिएका आत्मसमर्पणवादी अभिव्यक्तिले हाम्रो दल नेकपा एमालेको गम्भीर ध्यान आकर्षण भएको छ र हामी यसलाई गम्भीर असहमति जनाइरहेका छौँ आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सदन सुरु गराउन पटक पटक प्रयास गरे पनि एमालेका सांसद अडानबाट पछि नहटेपछि बैठक पर्सि आइतबारसम्मका लागि स्थगित गर्नुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरण बीचको तनाव पछिल्लो समय उत्कर्षमा पुगेको छ सरकारको नीति विपरीत चलेको भन्दै मन्त्रालयले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई नौ बुधे स्पष्टीकरण सोधेपछि यी दुई बीचको तनाव सतहमा आएको हो यसअघि मन्त्रालयले मन्त्रीस्तरीय निर्णयअनुसार प्राधिकरणका महानिर्देशक अधिकारीलाई साथ दिने स्पष्टीकरण सोधेको थियो स्पष्टीकरणको जवाफ नआएपछि पुनः मन्त्रालयले तिन दिनभित्र जवाफ दिन भन्दै दोस्रो पटक पत्र पठाएको छ उड्डयन प्राधिकरण मन्त्रालयको नियामक निकाय भएकाले स्पष्टीकरण दिन भन्न नमिल्ने विज्ञहरूको तर्क छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत असार एघार गते नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई सात दिनभित्र जवाफ दिने गरी नौ बुधे स्पष्टीकरण सोध्यो तर गोप्य रूपमा सोधिनुपर्ने स्पष्टीकरण सामाजिक सञ्जाल मार्फत सोधिएको भन्दै महानिर्देशक अधिकारीले जवाफ नदिने अड्डी कसे सरकारले आर्थिक वर्ष दुई हजार उना अस्सी संघीय संसदले पास गरेको बजेट तथा कार्यक्रमको बुदा नम्बर एक सय प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने भनी उल्लेख छ सोही बमोजिम प्रक्रिया अघि बढ़िरहेको अवस्थामा महानिर्देशक अधिकारीले सरकारको सो नीति विपरीत अभिव्यक्ति दिने संचार माध्यममा अन्तर्वार्ता दिने गरेको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको हो मन्त्रालयले सोधिएको स्पष्टीकरणको जवाफ तोकिएको दिन नआएपछि पुनः मन्त्रालयले तीन दिनभित्र जवाफ दिन भन्दै दोस्रो पटक प्राधिकरणका महानिर्देशकलाई पत्राचार गर्यो सरकारको नीतिको परिपालन नगर्ने र उल्टै त्यसलाई चुनौती दिने कार्यमा संलग्न रहेको पाइएको भन्दै मन्त्रालयले उक्त कार्य नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली दुई हजार छप्पन्नको नियम एघार छब्बीसको प्रावधान विपरीत रहेकाले के कति कारणले आफ्नो पदीय जिम्मेवारी विपरीत नीति विरूद्धका कार्य गरिएको हो भनी प्रश्न सोधेको छ मन्त्रालयले महानिर्देशकलाई पदीय जिम्मेवारी दिएर पठाउने भएकाले सोधिएको स्पष्टीकरणको जवाफ दिनु अनिवार्य रहेको बताउँछन् नागरिक उडयन प्राधिकरणका पूर्व महानिर्देशक राजीलाई मन्त्री सुदन किरातीले गत असार एघार गते सोधेको पत्रको जवाफ दिन अस्वीकार गरेका महानिर्देशक अधिकारीलाई मन्त्री स्तरीय निर्णय गर्दै तीन दिनभित्र जवाफ दिन दोस्रो पटक पत्रचार गरेको सात दिनको समय राखी सोधिएको प्रश्नको जवाफ नआएपछि मिति दुई हजार अस्ति असार बिस गतेको मन्त्री स्तरीय निर्णय अनुसार के कति कारणले जवाफ नपठाएको हो स्पष्ट जवाफ तीन भित्र लेखेर पठाउन भनेको छ सुरक्षा संवेदनशीलसँग जोडिएको विषय भएर गोप्य रूपमा स्पष्टीकरण सोधेको भए नै राम्रो हुने बताउँछन् प्राधिकरणका पूर्व महानिर्देशक राजेन्द्र छेत्री

नसकेको उल्लेख गरेको छ राज्यले दात्री निकायबाट अर्बौं रुपियाँ ऋण लिएर बनाएका अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा ल्याउन नसक्नुमा विमानस्थल सञ्चालकको समेत मुख्य भूमिकामा हुने भएकाले तपाईँको कार्यक्षमता कमजोर रहेको किन नमान्ने भनी महानिर्देशक अधिकारीलाई प्रश्न गरेको छ नेपालका नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको मुख्य समस्या भारतीय आकाश हुँदै नेपाल प्रवेश गर्ने हवाई रूट भएको तर्क विज्ञहरूको छ सो हवाई रूटको अनुमति लिने काम मन्त्रालय र उडियन प्राधिकरण दुवैको भएकाले क्यानका महानिर्देशकलाई मात्रै दोष दिन हुँदैन भन्छन् पूर्व महानिर्देशक खनाल उनी भन्छन् एयरपोर्ट न सञ्चालन नभएको छ किनभने यो तपाईँको हामीले इन्डियासँगको रुट नपाएर न सञ्चालन नभए इण्डियासँग नेगोसिएसन गर्नुपर्ने हो नेगोसिएसन गर्ने प्राधिकरण र मन्त्रालय दुवै हो त्यसकारण अब हामीले इण्डियाले रुट नदिएसम्म हामीलाई अलिकति अठ्यारो परेको मात्रै हो अब यताबाट चाइनाबाट आउनेलाई कुनै आपत्ति पनि छैन अब जस्तो चारवटा फ्लाइट आइसकेपछि त्यस्तै मन्त्रालयले स्पष्टीकरण सोधेको मात्र नभई अन्य कारणले समेत बेला मौकामा मन्त्रालय र अन्य नियामक निकाय बीच तनाव उत्पन्न हुने गर्छ यसो हुनुमा मन्त्रालयका मन्त्रीको व्यक्तिगत स्वार्थ प्रमुख कारण मानिँदै आएको छ मन्त्रालयमा मन्त्री फेरिएसँगै महानिर्देशक र अन्य कार्यकारी पदमा रहेका व्यक्तिलाई अनावश्यक दवाब र स्पष्टीकरण सोधेर हटाउने परिपाटी पुरानै रहेको बताइन्छ त्यसकारण एक पटक सरकारले योग्य छ भनेर नियुक्त गरिसकेको व्यक्तिलाई बिना कारण खेलमा लाग्न नहुने पूर्व महानिर्देशक छेत्रीको भनाइ छ सरकारले जब चार वर्षलाई तपाईँलाई नियुक्ति गरिसकेको छ भने चार वर्ष चाहिँ कुनै पनि डिजी होस् अथवा कार्यकारी प्रमुखलाई आफ्नो टर्म चाहिँ खान दिनुपर्छ यद्यपि बिचमा कार्यकारी प्रमुखले राम्रो काम गर्न सकेन बदनाम भए आर्थिक प्रलोभनमा परे कुराहरू भयो भने चाहिँ चाहिँ सवारी होइन भने चाहिँ नेपाल सरकारले योग्य सबै राम्रो कुरा भनेर चाहिँ जब नियुक्ति गरिसके आएर चाहिँ हटाउने जुन नै हाम्रो धेरै ठाउँमा राम्रो सरकारले नागरिक उड्डयन प्राधिकरण ऐन दुई हजार त्रिपन्न को दफा उन्नाइस बमोजिम प्राधिकरणको महानिर्देशकमा नियुक्ति गर्ने गर्छ सरकारका नीति नियम कार्यक्रमको पालना गर्नु गराउनु महानिर्देशकको कर्तव्य र जिम्मेवारी हुन्छ मन्त्रालयले सोही जिम्मेवारी तथा कर्तव्य पालना नगरेको भन्दै पुनः तीन दिनको समय राखेर जवाफ मागेपछि स्पष्टीकरण बन गर्ने तयारी समेत गरेको मन्त्रालय निकट स्रोतको भनाइ छ प्राधिकरणको महानिर्देशक स्टेट सेफ्टी प्रोग्रामको एकाउन्टेबल एक्जिक्युटिभ भएको र नेपालमा हवाई उडान सुरक्षाको प्रत्याभूति नभएको आरोप पनि मन्त्रालयले लगाएको छ तर नियामक निकायको टाउको सबै दोषको भारी बोकाएर मात्रै समस्या समाधान नहुने त्यसका लागि चौतर्फी समन्वय गर्नु पर्नेमा भने मन्त्रालय पनि चुकेको छ रेडियो कान्तिपुरका लागि मनिष अधिकारी कान्तिपुर डायरीमा अब ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग कोशी प्रदेशको नयाँ सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै एमाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ सो निवेदनमाथि सुनवाईका लागि सर्वोच्चले आइतबारको पेशी तोकेको एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनुभयो सभामुखको समेत हस्ताक्षर जोडेर सरकार गठनमा लागि आवश्यक सडचालिस प्रदेश सांसदको बहुमत देखाएर गठबन्धन दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गरेको निर्णय विरुद्ध एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले निवेदन दायर गर्नुभएको हो कार्कीका वारएस काठमाडौँ उन्तिसका पवन कुमार निरौलाले दायर गरेको रिट निवेदनमा प्रदेश प्रमुख परशुराम खापुङ मुख्यमन्त्री थापा र सभामुख बाबुराम गौतमलाई विपक्षी बनाइएको छ रिट निवेदनमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा थापालाई नियुक्त गर्ने निर्णय उत्प्रेषणको आदेशले बदर गरी प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतालाई सरकारको नेतृत्व गर्ने अवसर दिनु दिलाउनु भनी विपक्षीको नाममा परामर्देशको आदेश जारी गरी हक प्रचलनको समेत मागदावी गरेको उल्लेख छ यसैबीच गठबन्धन दलले सडचालिस प्रदेश सांसदको समर्थनमा प्रदेश प्रमुख खापुङ समक्ष थापाको नेतृत्वमा हिजो सरकार गठनका लागि दावी पेश गरेको थियो सभामुखले प्रदेशसभामा दल त्याग गरेको र तटस्थ बस्नुपर्ने संवैधानिक व्यवस्था विपरीत गौतमको हस्ताक्षरले बहुमतले असंवैधानिक रूपमा कायम भएको देखाई मुख्यमन्त्री नियुक्त गरेको भनिएको छ प्रदेश प्रमुखले थापालाई बिहिबार मुख्यमन्त्री नियुक्त गरी आज पद तथा गोपनीयताको शपथ गराएका छन् प्रदेश प्रमुख खापुङबाट शपथ ग्रहणपछि मुख्यमन्त्री थापाले काङ्ग्रेसका प्रदीप कुमार सुनवाल र एकीकृत समाजवादीका कमल प्रसाद जोबेगुलाई मन्त्री नियुक्त छ प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको जीवन रक्षाका लागि गम्भीर बन्न कर्मचारीलाई निर्देशन दिनुभएको छ सिंहदरबारमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको एघारौं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले औपचारिक नेतृत्व वा प्रशासक नभएर जनताको सेवकका रूपमा आफूलाई स्थापित गर्न निर्देशन दिनुभएको हो मानवीय क्षति पुगेका र विहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न निर्देशन दिनुभयो मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न जोखिमयुक्त बस्तीहरूको बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखेका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित संरचना पुनः निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत निर्देशन दिनुभयो झिम्बावेमा भएको आइसिसी एक दिवसीय विश्वकप छनौट खेलेर रा, नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली आज स्वदेश फर्किएको छ सनोट को सुपर सिक्स में पुग्न न नेपाल दस टीम सहभागी प्रतियोगिता में आठौ नेपाल फर्क संघ कैन का कोषाध्यक्ष बहादुर सिंह लगात का पदाधिकारी ने खिलाड़ी त्रिभुवन अंतरराष्ट्रीय विमानस्थल में स्वागत सामग्री छनोट चरणमा उच्च प्रदर्शनको लक्ष्य सहित जिम्बावे पुगेको टोली धेरै अनुभव लिएर स्वदेश फर्किएको छ समूह चरणका खेलमा नेपाल जिम्बावे वेस्ट इण्डिज र नेदरल्याण्डसँग पराजित हुँदा अमेरिकालाई भने हराएको थियो प्ले अफ खेलमा नेपालले युएलाई हराउँदा आयरल्याण्डसँग पराजित भएको थियो प्रतियोगितामा नेपालले टेस्ट खेल्ने तीन राष्ट्रसँग आफ्नो प्रतिभा परख गर्ने अवसर पाएको थियो नतिजा नेपालको पक्षमा नभए पनि टेस्ट राष्ट्रसँग खेल्दै अनुभव बटुल्ने अवसर पाएको राष्ट्रिय क्रिकेट टोली अलराउन्डर गुलसम्झा बताउँछन् नेपाली टोली विश्वकप छनौट क्रिकेट अन्तर्गत सातौं स्थानको प्लेअफमा टेस्ट मान्यता प्राप्त मुलुक आयरल्याण्डसँग दुई विकेटले पराजित भएको थियो सन् दुई हजार अठारमा जिम्बावेमै भएको विश्वकप छनौटको पहिलो संस्करणमा पनि आठौं स्थान हात पार्दै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय पाएको थियो सो विश्वकप को छनौट so, में रोहित टोली में थे अघिल्लो खेल में सातों स्थान को प्ले अफ सेमी फाइनल में यूएई मधि तीन विकेट को जीत हाथ मारे थी समूह चरण को पहले खेल में जिम्बावे आठ विकेटित अमेरिका छ विकेट परे वेस्ट इंडीज संग एक सौ एक रन रेदरलैंड सात विकेटित भय सुपर सिक्स पुग्न असफल राष्ट्रीय टोली का कप्तान रोहित कुमार

स्पेसली म आफूले अलि डिसपोइन्टेड छन् तिमी हिसाबले गर्नुपर्ने त्यो मैले गरेँ अब स्टेललाई एज अ टिम आई थिङ्क हामीले एकदमै राम्रो गरिसकेँ ओभरअल एज अ टिम आइदिम राम्रो गरेँ सोचे जस्तो भनौँ न रिजल्ट आएन होइन बटेल आई थिङ्क धेरै कुरा सिक्न पाएँ त्यहाँबाट स्पेसली प्लेइङ अगेन्स्टको फुल मेम्बर्स र तिमीहरूसँग कम्पिट गर्न पाउँदो कम्पिटिसन नै राम्रो खेती अरू टिमहरू जस्तो हुँदैन सजिलो हुँदैन फुल मेम्बरलाई खिच्नको लागि सबै डिपार्टमेन्टलाई राम्रो गर्नुपर्थ्यो सुपर सिक्स अन्तर्गत भएका खेलमा श्रीलङ्का र नेदरल्याण्ड्स इण्डियामा हुने एक दिवसीय विश्वकपका लागि छनौट भएका छन् नेपाललाई पहिलो खेलमा ओपनर कुशल भुर्तेल र आसिफ शेखले जिम्बावे विरूद्ध एक सय एकहत्तर रनको शानदार शतकीय साझेदारी गरेका थिए कुशल भुर्तेल उनान्सय रनमा आउट भए जिम्बावेमा पहिलो पटक नेपालले टेस्टमा नेता पाएका टोलीसँग खेल्ने अवसर पायो विश्वकप छनौटका क्रममा जिम्बावे वेस्ट इण्डीज र आयरल्याण्डसँग प्रतिस्पर्धा गर्दा कुनै खेलमा जित भने निकाल्न सकेनन् बलिया टीम र टेस्ट टीमसँग खेल्दा नेपाली खेलाड़ीले राम्रो अनुभव बटुलेको राष्ट्रिय टीमका मुख्य प्रशिक्षक मोन्टी देसाई बताउँछन् हो oh, हामीले नतिजा आफ्नो पक्षमा पार्न सकेनौ हामी सुपर सिक्समा पुग्न सकेनौँ तर हामीले मेहनत अनुसार राम्रो खेल्यौं ललित गुलसन सन्दीप कप्तान रोहित लगायत सबै खेलाडीले राम्रो खेले देश राष्ट्रसँग खेल्यौं राम्रो अनुभव बटुल्यौं यो अनुभवका आधारमा आगामी प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्छौ भन्ने विश्वास छ Just, uh, आगामी दिनमा आइसिसी का फुल मेम्बर टीमसँग खेल्न पाए टेस्ट राष्ट्रलाई हराउने आत्मविश्वास यसै प्रतियोगिताबाट खेलाड़ीमा बढ़ेको छ जुन सबैभन्दा ठूलो उपलब्धि हो संयोग के पनि परेको छ भने नेपालले अर्को साताबाट श्रीलंकामा हुने एसिसी इमर्जिङ टीम्स एसिया कप खेल्दैछ यो अनुभव बटुल्न मात्रै नभएर नेपाली खेलाडीको क्रिकेट कौशल तिखार्ने माध्यम हुनेमा कुनै दुविधा छैन रेडियो कान्तिपुरका लागि कान्तिपुर डायरीमा ब्रेक पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग काठमाडौँको चोबार सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि नयाँ सवारी साधन आउन सुरु भएको छ पछिल्लो एक सातामा पच्चिसवटा नयाँ सवारी भित्रिएको नेपाल इन्टर मोडल यातायात विकास समितिले जनाएको छ चोबार भन्सार कार्यालयबाट भन्सार जाँचपास गर्ने गरी साङ्ग्रिला मोटर्स प्रालीले सिट्रोन कार ल्याएको समितिले बताएको छ समितिका कार्यकारी निर्देशक आशिष खजुरेलले पहिलो चरणमा चौतिसवटा आउने जानकारी मध्ये बन्दरगाहमा पच्चिसवटा सवारी आइसकेको बताउनुभयो बाँकी चौधवटा गाडी अबको केही दिनमै बन्दरगाहमा आइपुग्ने भन्दै इलेक्ट्रिक गाडी पनि चोबार सुक्खा बन्दरगाहमा ल्याउने तयारी भइरहेको उहाँको भनाइ छ डेढ अर्ब रुपियाँभन्दा बढी लागतमा निर्माण भएको बन्दरगाह दुई हजार अठहत्तर चैत्र बाइसबाट औपचारिक रूपमा सञ्चालनमा आए पनि अझै पनि पूर्ण क्षमतामा चल्न सकेको छैन अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राज्य अमेरिकाले युक्रेनलाई रुस विरुद्धको काउन्टर आक्रमणमा मद्दत गर्न क्लस्टर हतियार प्याकेज पठाउने योजना बनाएको छ युक्रेनको महिनो युक्रेनले महिनौदेखि हतियार मागिरहेका बेला सो हतियार प्याकेज पठाउने योजना बनाएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन् एक सय भन्दा बढी मुलुकले क्लस्टर बारूद प्रतिबन्ध गरेका छन् स्थानीय समयअनुसार बाइडेन प्रशासनले शुक्रबार प्याकेज घोषणा गर्ने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन् अमेरिकी अधिकारीले भने युक्रेनलाई क्लस्टर हतियार आपूर्ति गर्न अन्कनाएका थिए युक्रेनमा क्लस्टर बम प्रयोग भइरहेको र असफलताको दर पनि उच्च रहेको रा... संयुक्त राष्ट्रसङ्घको अनुसन्धानले देखाएको छ अब खेल प्रसङ्ग नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी इमर्जिङ टिप्स कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा सोह्र सदस्यीय टोली घोषणा गरेको छ श्रीलङ्कामा आगामी जुलाई तेह्रदेखि तेइस गतेसम्म हुने इमर्जिङ टिप्स कपमा नेपालले एसिसी प्रिमियर कपको उपाधि विजेताको रूपमा इमर्जिङ कप खेल्न लागेको हो क्यानले घोषणा गरेको सोह्र सदस्यीय टोलीमा कुशल भुर्तेल आसिफ शेख अर्जुन साउद कुशल मल्ल आरिफ शेख देव खनाल गुलसन झा सुम्पल कामी भीम सार्की प्रतिश जिसी ललित राजवंशी र रा किशोर महतो छन् त्यस्तै सन्दीप जोरा श्याम ढकाल र सूर्य तामाङले टिममा स्थान बनाउन सफल हुँदा करण केसी सन्दीप लामिछाने दिपेन्द्र सिंह ऐरी र ज्ञानेन्द्र मल्ल भने टोलीमा हटाएनन् इमर्जिङ कपको समूह बीमा नेपाल संयुक्त अरब इमिरेट्स युएई पाकिस्तान ए र भारत ए छन् भने समूह एमा श्रीलङ्का ए बङ्गलादेश ए अफगानिस्तान ए र अफगानिस हरेक समूहका शीर्ष दुई टोलीले सेमी फाइनल प्रधानमन्त्री कप एनवीए राष्ट्रिय महिला तथा पुरुष भलिबल लिग प्रतियोगिताको सातौं संस्करण भोलिबाट सुरु हुँदैछ आयोजक नेपाल भलिबल संघका अनुसार उद्घाटन खेलमा महिलातर्फ विभागीय टिम नेपाल पुलिस क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ यस्तै भोलि नै हुने पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी रामेछापको सैलुङ्ग बागदस स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ महिलातर्फ छ र पुरुषतर्फ सात टोली सहभागी सा हुने प्रतियोगिता अन्तर्गतका खेल त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुनेछ प्रतियोगिताको महिला र पुरुष दुवैतर्फका विजेताले छ लाख र उपविजेताले तीन लाख रुपैयाँ प्राप्त गर्नेछन् अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ चा। भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि विदा हुन्छौँ नमस्कार शुभरात्री